नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा सेकेन्ड डिग्री प्याराबोलिक कर्भलाई कसरी फिट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र सेकेन्ड डिग्री प्याराबोलिक कर्भलाई फिट गर्नु अगाडि प्याराबोलिक कर्भ भनेको कस्तो खालको कर्भ भनेर हामीले बुझ्नु जरुरी छ। र यदि वाईको भ्यालु डिक्रिजिङ भयो अथवा घट्दै गयो सर्टेन स्टेजसम्म, र फेरि कन्टिन्युसली वाईको भ्यालु बढ्न थाल्यो भने त्यस्तो खालको कर्भलाई हामी प्याराबोलिक कर्भ भन्छौँ। अथवा वाईको भ्यालु इन्क्रिजिङ भयो सुरुमा सर्टेन स्टेजसम्म र फेरि डिक्रिज भयो कन्टिन्युसली भने त्यस्तो खालको कर्भलाई हामी प्याराबोलिक कर्भ भन्छौँ। र यसरी सुरुमा वाईको भ्यालु घट्दै गयो सर्टेन स्टेजसम्म र फेरि यसरी बढ्दै गयो भने यस्तो खालको कर्भलाई हामी प्याराबोलिक कर्भ भन्छौँ। र यस्तो कर्भ अथवा सेकेन्ड डिग्री कर्भमा हामीले फिटिङ गर्नको लागि जहिले पनि यसको इक्वेसनलाई सुरुमा लेख्छौँ। यसरी म्याथमेटिकल फर्ममा प्याराबोलिक कर्भको क्वेसन भनेको वाई इज इक्वल्स टु ए प्लस बी वान एक्स प्लस बी टू एक्स स्क्वायर, यो फर्ममा हुन्छ। जसमा वाई भनेको डिपेन्डेन्ट भेरिएबल हो भने एक्स भनेको इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ, र ए भनेको इन्टरसेप्ट अफ वाई एक्सिस हो, र बी वान र बी टू भनेको दुईवटा कन्स्ट्यान्ट हो, र जसमा बी टूको एकदमै इन्फ्लुएन्स हुन्छ कर्वको ग्रोथमा। देन बी वान बी टूको एकदम इन्फ्लुएन्स हुन्छ कर्भ बढ्ने वा घट्ने भन्नेमा। देन बी वान यो कुरा हामीले सम्झिनु पर्ने हुन्छ। र त्यसै गरी यो कन्स्ट्यान्टहरूको भ्यालु ए बी वान बी टूको भ्यालु हामी नर्मल इक्वेसनलाई सल्भ गरेर निकाल्न सक्छौँ। र नर्मल इक्वेसन भनेको लिस्ट स्क्वायर मेथडबाट हामी लेख्छौँ। र यसरी हाम्रो पहिलो स्टेपमा हामीले प्याराबोलिक कर्भको इक्वेसन लेख्छौँ, दोस्रो स्टेपमा हामीले नर्मल इक्वेसनलाई यसरी लेख्छौँ। र नर्मल इक्वेसन लेखिसकेपछि हामीले क्यालकुलेसन टेबल बनाउँछौँ। समेसन वाई समेसन एक्सवाई यो नर्मल इक्वेसनमा भएको समेसनको पार्ट, यो सबै भ्यालु निकाल्नको लागि हामीले थर्ड स्टेपमा क्यालकुलेसन टेबल बनाउँछौँ। र क्यालकुलेसन टेबलबाट हामीले यो सबै भ्यालुहरूलाई निकाल्छौँ, पत्ता लगाउँछौँ, र यो भ्यालुलाई फेरि यही नर्मल इक्वेसनमा हामी सब्सटिच्युट गर्छौँ, जसले गर्दा ए बी वान बी टू मात्र भएको इक्वेसन आउँछ। र त्यही इक्वेसनलाई सल्भ गरेर हामी ए बी वान बी टूको भ्यालु पत्ता लगाउँछौँ। र तिनवटा प्यारामिटर हुँदा त्यहाँ हामीले तिनवटा इक्वेसन पाउँछौँ, त्यो पनि याद गर्नु होला तपाईँले। र जतिवटा प्यारामिटर भयो अथवा कन्स्ट्यान्ट भ्यालु हो त्यही अनुसार हामीले इक्वेसन पाउँछौँ, तिनवटा इक्वेसन। र त्यही तिनवटा इक्वेसनलाई सल्भ गरेर हामीले ए बी वान बी टूको भ्यालु पत्ता लगाउँछौँ। र त्यसरी पत्ता लगाएको भ्यालुलाई हामी फाइनल्ली हाम्रो प्याराबोलिक कर्भको इक्वेसनमा सब्सटिच्युट गर्छौँ। र त्यो सब्सटिच्युट गरिसकेको जुन कर्भ हुन्छ त्यसले नै हामीलाई रिक्वायर्ड फिटेड प्याराबोलिक कर्भ दिन्छ। एकदम सजिलो छ यो स्टेप्सहरूलाई तपाईँहरूले जान्नै पर्छ प्याराबोलिक कर्भलाई फिट गर्नको लागि। र यो स्टेप्सलाई एकदम ध्यान दिएर हेर्नुहोला, बुझ्नुहोला र दिमागमा राख्नुहोला। र यसकै आधारमा हामीले प्याराबोलिक कर्भ अथवा सेकेन्ड डिग्री प्याराबोलिक कर्भलाई फिट गर्छौँ। एकदम सजिलो छ। र हामी योभन्दा पछिको भिडियोमा यसलाई न्युमेरिकल्ली कसरी फिट गर्ने अथवा डेटा दिँदाखेरि सेकेन्ड डिग्री प्याराबोलिक कर्भलाई कसरी फिट गर्ने त्यो कुरा सिक्नेछौँ। र त्यो भिडियोलाई पनि हेर्नुहोला। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।